नमस्कार, मेरो नाम नारायण घिमिरे हो। म अहिले क्यानाडाबाट म यहाँ क्यानाडामा फुड साइन्टिस्ट र फ्लेभरिस्ट भएर काम गर्छु। वास्तवमा मैले यो भिडियो किन बनाउने विचार गरेँ भने नेपाली बजारमा प्लास्टिकको चामल आयो भनेर निकै ठुलो हङ्गामा भएपछि मलाई त्यहाँबाट जनतासँग सिधा कुरा सञ्चालन गर्नुहुने आदरणीय रवि लामिछानेजीले सम्पर्क गर्नुभएको थियो र अनिल श्रेष्ठजीको सहयोगमा मैले त्यो कुरा सही होइन भन्ने कुरा भनेको थिएँ र यो सम्भव छैन पनि भनेको थिएँ। त्यही सन्दर्भमा मलाई हाम्रो धेरै साथीहरूले पेसागत रूपमा फुड साइन्टिस्ट भएर संसारभरि रहनुभएका साथीहरू र अनि अन्य साथीहरू र पब्लिकबाट पनि यसको बारेमा अलिकति क्लियरिफाई हो भने किन हो र होइन भने किन होइन भन्ने बारेमा अलिकति क्लियरिफिकेसन माग्नुभयो। अनि मलाई के लाग्यो भने मैले यो क्लियरिफिकेसन दिन जरुरी छ र त्यही हिसाबमा मैले यो स्लाइड मार्फत तपाईँहरूसँग आफ्नो डिटेल एनालाइसिस राख्ने प्रयास गरेको छु र यो स्लाइड सर्वसाधारण मान्छेलाई भन्दा पनि यो फिल्डमा काम गर्नुहुने विशेषज्ञ फुड साइन्टिस्टहरूको लागि बढी उपयोगी हुनेछ र अन्य फिल्डका एक्सपर्टहरूलाई पनि उपयोगी हुनेछ। जे होस् र जस्तो अवस्थामा होस् म तपाईँहरूको अगाडि मेरा कुराहरू राख्न चाहन्छु। नेपालको सन्दर्भमा हामीले विदेशबाट नेपालमा भएको विभिन्न खाद्य सम्बन्धी समाचारहरू जब हामीले मूल्याङ्कन गरिरहेका छौँ, हेरिरहेका छौँ, हामीलाई के लाग्छ भने वास्तविकता भन्दा पनि अरू कुराहरूमा बेस गरेर र मिडियामा आएका समाचारहरूले खाद्य सम्बन्धी जनतालाई सुसूचित गर्ने भन्दा पनि कतिपय अवस्थामा खाद्य आतङ्क जाने टाइपका समाचारहरू आएको जस्तो हामीलाई लाग्छ र यसै सन्दर्भमा हामीलाई के लाग्छ भने आफ्नो विषयवस्तुसँग सम्बन्धित भन्दा पनि त्योभन्दा अलिकति रिमोट नलेज भएका विज्ञहरूले आफूसँग भएको अलिकति लेस अनुभवको आधारमा कुनै पनि कुरालाई थोरै सत्य र अलिकति बढी आफ्नो अनुमानको भरमा कतिपय कुराहरू भन्दाखेरि समाजमा अलिकति नकारात्मक धारणा गएको जस्तो हामीलाई लाग्छ र समाजलाई सूचित गर्ने हो, समाजलाई राइट कुरा लिएर जाने हो, तर राइट कुरा लिएर जानेको न्युमा इन्कम्प्लिट इन्फर्मेसनले कहिलेकाहीँ आतङ्क मचाउँदो रहेछ र त्यस्तो एउटा उदाहरण अहिले पछिल्लोचोटि आएर बजारमा प्लास्टिकको चामल भेटियो भन्ने आतङ्कलाई हामीले विज्ञको रूपमा विदेश अवस्था लिएका छौँ र मैले त्यति बेला भनेको थिएँ यो सम्भव छैन। समाजमा प्लास्टिकको चामल त्यो पनि एकजना व्यापारीले नाफा कमाउने मुनाफाले प्लास्टिकको चामल त्यो पनि उसको कस्टमरले चामलै सम्झेर पटक पटक खाओस् र उसँग किनिराखोस् र उसको व्यवसाय फस्टाओस्। किनभने कुनै पनि व्यापारको पछाडि नाफा कमाउने अथवा कुनै एउटा उद्देश्य हुन्छ। त्यस्तो किसिमबाट प्लास्टिकको चामल बनाएर बजारमा लिएर गएर बिजनेसमा सफल हुन सक्ने सम्भावना एटलिस्ट अहिलेसम्म चाहिँ भएको छैन। हुन त प्रविधिको विकास अत्यन्त द्रुत गतिमा गइरहेको अवस्थामा कुनै पनि कुराहरू चाहिँ हुँदैन भनेर कसैले पनि भन्न सक्दैन। तर रियालिटी के हो भने आजसम्म संसारमा भएको प्रविधिहरू, आजसम्म संसारमा भएको जुन एक्टिभिटीहरू हामीले निकै नजिकबाट निहालेका हामीले एटलिस्ट आजको दिनसम्म त्यो कुरा चाहिँ सम्भव हुने छैन र जहाँसम्म अरू खाद्यभन्दा पनि अहिले हाम्रो फोकस प्लास्टिकको राइस सम्बन्धीको कुराहरू भएको हुनाले म तपाईँहरूलाई एउटा साइन्टिफिक तरिकाबाट किन यो सम्भव छैन भन्ने कुराहरू देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्नुहुन्छ यो चामलको एउटा स्ट्रक्चर हो। यो चामलको स्ट्रक्चरमा जुन तपाईँले भित्रको इन्डोस्पर्म देख्नुहुन्छ 70% र यति जुन कुराहरू देख्नुहुन्छ यी हामीले चामल भनेर, बाहिरकोलाई धान भनिन्छ, चामल भनेर हामीले यो भित्रको पार्टलाई भनेका हौँ र यो पार्टमा यदि तपाईँले यसको स्ट्रक्चर हेर्नुभयो भने हामीले मुख्यतः बजारमा जाने चाहे त्यो व्हाइट राइस होस् अथवा त्यो लङ ग्रेन राइस होस् अथवा त्यो के अरे ढिकीमा कुटेको जस्तो राइस होस्,
यसमा के हुन्छ भने यसको स्ट्रक्चरहरू यहाँ मैले देखाएको छु, यो भित्री पार्ट हो। यसमा यदि तपाईँले यो भिडियोमा हेर्नुभयो भने जस्तै यो ए स्ट्रक्चर को यस्तो देखिन्छ, बी स्ट्रक्चर देख्नुभयो, सी स्ट्रक्चर यो हो र डी स्ट्रक्चर यो हो र ई इन्डोस्पर्मको स्ट्रक्चर हो। त्यो भएर यदि तपाईँले कुनै पनि एउटा चाहिँ राइसको केमिस्ट्रीबाट स्ट्रक्चर हेर्नुभयो भने तपाईँले यहाँ एबिसिडी गरेर 4वटा स्ट्रक्चर देख्नुहुन्छ र त्यो एबिसिडीको स्ट्रक्चर यो भिडियोमा तपाईँले कुन के हो भन्ने कुरो देखिन्छ। र यदि तपाईँले बजारमा प्लास्टिक हेर्नुभयो भने प्लास्टिक वास्तवमा चाहिँ पोलिथिन हुन्छ र लो डेन्सिटी हाई डेन्सिटी हुन्छ र पोलिथिनको स्ट्रक्चर स्ट्रेट लाइन हुन्छ। हेर्नुहोस् त स्ट्रेट लाइन, र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वास्तवमा प्लास्टिकको स्ट्रक्चरमा कार्बन टु कार्बनै हुन्छ र हाइड्रोजन हुन्छ अनि यहाँ CH3 एउटा ग्रुप हुन्छ। तर त्यसको लागि पोलिभिनाइल क्लोराइडको लागि यहाँ क्लोरिन, यो हाइड्रोजनलाई हामीले फाल्छौँ र क्लोरिन राखिन्छ र अनि अर्को चाहिँ पोलिस्टिरिनको लागि हामीले यो हाइड्रोजनको साटा, यो क्लोरिनको साटा हामीले यो स्टिरिन ग्रुप राख्ने गरिन्छ। र यो जम्मा यो प्लास्टिकको एउटा थ्योरी स्ट्रेट फरवर्ड छ। यो सामान्य एउटा जनेलाई दोस्रो र तेस्रोमा मोडिफाई गरेर अब यसैलाई के त भने जोड्दै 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 लामो चेन बनाउने र लामो चेन पनि के त भने अल वे एकतिर मात्रै होइन चारैतिर यसको लामो चेन बनाएर वास्तवमा प्लास्टिक बनाउने गरिन्छ। तर तपाईँले नेचुरली पाइने यदि चामलको स्ट्रक्चर हेर्नुभयो भने तपाईँले यहाँ एकदमै कम्प्लेक्स स्ट्रक्चर देख्न सक्नुहुन्छ, जसको बारेमा अलिकति पछि म बताउने छु। वास्तवमा यदि तपाईँले संसारको ट्रेन हेर्नुभयो भने वास्तवमा प्लास्टिक चाहिँ पेट्रोलियमबाट बनाइन्छ, पेट्रोलियमबाट आउने ओइलबाट र नेचुरल ग्लासबाट प्लास्टिक बनाइन्छ। तर एट द सेम टाइम एउटा के हो भने सेलुलोज, जुन कार्बोहाइड्रेट भन्दा धेरै कार्बोहाइड्रेट मिलेर बनेको जुन चाहिँ रुखहरूमा पाइन्छ सेलुलोज, त्यो सेलुलोजबाट पनि प्लास्टिक बन्ने गर्छ। सेलुलोजबाट पनि प्लास्टिक बनाउन सकिने हुनाले कतिपय कुरामा के छ भने यदि सेलुलोजबाट प्लास्टिक बन्छ भने प्लास्टिकबाट पनि त सेलुलोज बन्छ रिभर्सिबल भन्ने कुराहरू साइन्टिफिकल्ली बजारमा मेरिट जस्तो गरेर लिइन्छ। तर वास्तविकता के छ भने यो ल अफ फिजिक्सबाट हेर्दाखेरि यो कुरा इम्पोसिबल नदेखिए तापनि अहिलेसम्म हामीले यसलाई पोसिबल गराउन सकेका छैनौँ। किनभने कुनै पनि पोसिबिलिटीको सम्भावना भनेको कमर्सियल फिजिबिलिटी पनि हुन्छ र कुनै पनि इन्भेन्सन खाली इन्भेन्सनले तपाईँलाई एप्लाइड भएर बजारमा जान सहयोग गर्दैन। जब त्यो इन्भेन्सन कस्ट इकोनोमिक हुन्छ त्यसपछि मात्रै यसलाई पैसामा बिक्री गर्न सकिन्छ, त्यसलाई हामी इनोभेसन भन्छौँ। र इन्भेन्सनलाई इनोभेसनमा लानको लागि अहिलेसम्म हामीसँग त्यस्तो टेक्नोलोजी बनिसकेको छैन कि प्लास्टिकलाई अघि हामीले व्याख्या गरे जस्तो चामलभन्दा पनि सस्तो बनाएर अझ चामलको रूपमा लान सकियोस् र अझ वास्तवमा भन्ने हो भने त्यसलाई हामीले नेगेटिभ भन्दा पोजिटिभली सोच्नुपर्ने हुन्छ। यदि तपाईँले प्लास्टिक कसरी फर्म हुन्छ भनेर हेर्नुभयो भने प्लास्टिकको एउटा टुक्रालाई हामी मोनोमर भन्छौँ र अनि यो दुईटा भएपछि यसलाई हामी एउटा मोनोमर र अर्को मोनोमर मिलेपछि र अनि त्यसपछि अरू मोनोमर थपिँदै गएपछि हामीले यसलाई कोपोलिमर बनाउँछौँ। यो चाहिँ मैले मोलिकुलर लेभलमा तपाईँलाई देखाएको हो र यो मोनोमर भयो र पोलिमर भयो र अब जब यो पोलिमरलाई अलिकति बढी अझ कन्डेन्स गरिन्छ त्यसपछि यहाँ रेजिन बन्ने गर्छ र अनि यो रेजिनलाई हामीले के चाहिँ गर्न सक्छौँ भने जब एउटा मोनोमरबाट पोलिमरबाट रेजिन बनाउँछ, यो रेजिन चाहिँ हामीले जुनसुकै सेपको पनि बनाउन सक्छौँ। तर यसको अर्थ कुनै पनि चामल यसको अर्थ के हो भने यो रेजिनलाई चामलसित देखिने बनाउन सक्छौँ, तर यसको अर्थ त्यो प्लास्टिकको चामल होइन, त्यो चाहिँ नि चामल जस्तो देखिने रेजिन हो र हामीले इन्डस्ट्रियल भाषामा त्यसलाई के भन्छौँ भने पिनट भन्ने गर्छौँ। तर यो पिनट चाहिँ हाम्रो बदाम होइन, प्याकेजिङमा प्रयोग हुने भएर यसलाई हामीले पिनट भन्ने गर्छौँ र यो बारेमा हामी पछि डिटेलमा कुरा गर्छौँ। र सबैभन्दा पहिले त मैले तपाईँहरूसँग व्याख्या गर्नुभन्दा अगाडि हामीसँग हुने चाहिँ एउटा ब्राउन राइस भयो, एउटा व्हाइट राइस भयो होइन। त्यसमा तपाईँले स्ट्रक्चर मैले अघि भनिसकेँ र वास्तवमा राइसको स्ट्रक्चर तपाईँले भन्नुभयो भने ग्लुकोज हुन्छ र जस्तै यो ग्लुकोजहरू चाहिँ जस्तै तपाईँले मैले 4वटा ग्लुकोजलाई राखेर बनाएको 4 ग्लुकोज मलिकुल जस्तै मिलेको 4वटा ग्लुकोज देखाइएको यो स्टार्चको मलिकुल हो। यो ग्लुकोजलाई एउटा आफ्टर एनदर गरेर के गर्छ भने यो स्टार्च बनाइन्छ अथवा स्टार्च बन्ने गर्छ।
तर एउटा कुरो के हो त भने स्टार्च पनि कम्प्लेक्स हुन्छ र आँखाले हेर्दा स्ट्रक्चरमा कम्प्लेक्स नभए पनि प्लास्टिक पनि कम्प्लेक्स हुन्छ र यसमा हामीले हेर्नुपर्ने के छ भने चाहे त्यो स्टार्चबाट बनेको होस् अथवा चाहे त्यो सिन्थेटिक होस् त्यसलाई हामीले पोलिमर भन्ने गर्छौँ। एउटा पोलिमर जुन चाहिँ नेचुरली पाइन्छ र अर्को पोलिमर जुन चाहिँ मान्छेले बनाएको हो। मान्छेले बनाएको पोलिमरलाई हामी सिन्थेटिक भन्छौँ र जस्तै मान्छेले बनाएको सिन्थेटिक पोलिमरहरू तपाईँले हेर्नुभयो भने जस्तै पोलिथिन भयो, पिभिसी भयो, यो चाहिँ हामीले चाहिँ प्लास्टिकको क्याटेगोरीमा हेरेको हो भने नेचुरली पनि पोलिमरहरू पाइन्छ, जस्तै स्टार्च पाइन्छ, रबर पाइन्छ, सेलुलोज पाइन्छ, प्रोटिन पाइन्छ। अब यो पोलिमरलाई अलिकति रियाक्सन गरेर बिचमा हामीले जस्तै सेलुलोज एसिटेट, सेलुलोज नाइट्रेट, अब यो चाहिँ के त भने मोडिफिकेसन गर्ने साइन्टिफिक तरिकाहरू हो। तर एउटा कुरा चाहिँ के हो भने यदि स्टार्च, प्रोटिन र सेलुलोज यिनीहरू चाहिँ पोलिमर हो भने अब सायद अब खानामा पनि पाइने कि त चामलमा पनि पाइने कि त भने स्टार्च हो, सेलुलोज हो, प्रोटिन पनि हो भने सायद यो पिभिसी बेसबाट पनि यो चाहिँ स्टार्च बनाउन सकिन्छ कि त भनेर के हुन्छ भने जब बजारमा प्लास्टिकको चामल आयो है भन्दाखेरि दिनदिनै हाम्रो चाहिँ विकासको क्रमहरू यति बेसरी बढिरहेका छन् कि हामीलाई चाहिँ हो कि त भनेर चाहिँ जोकै मान्छे पनि नझुकिने भन्ने कुरा चाहिँ होइन। तर यहाँ मैले के कुराहरू चाहिँ देखाउन खोजिरहेको छु भने सबैभन्दा पहिले त प्लास्टिकको स्ट्रक्चर हामीले हेरौँ। प्लास्टिकको स्ट्रक्चर वास्तवमा स्ट्रेट लाइन हुन्छ। यो एउटा मैले 3D मोडल मैले चाहिँ कतैबाट लिएर गरेको छु। ल तपाईँले 3D मोडल हेर्नुहोस् प्लास्टिक कस्तो हुन्छ। यदि तपाईँले एउटा प्लास्टिकलाई 3D मोडल पोलिथिनलाई 3D मोडल गरेर हेर्नुभयो भने जस्तो कार्बन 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 स्ट्रेट लाइन, हाइड्रोजन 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 स्ट्रेट लाइन। अब यसलाई क्लोरिनले चेन्ज गर्ने अथवा अर्को फिनोलिक ग्रुपले चेन्ज गर्ने। अब त्यसपछि चाहिँ अरू क्लोरिनले चेन्ज गरे एउटा चाहिँ किसिम भयो, अर्कोले गरे अर्को किसिमको भयो। तर यदि तपाईँले रियल ग्लुकोजलाई हेर्नुभयो र स्टार्चलाई हेर्नुभयो भने हेर्नुहोस् त्यसको स्ट्रक्चर कस्तो हुन्छ। यो स्ट्रेट देख्नुभयो, हेर्नुहोस् त होइन, यो स्ट्रेट तपाईँले देख्नुभयो, तर यो चाहिँ नि कम्प्लेक्स छ। त्यो भएर स्ट्रक्चरबाट तपाईँले यदि चाहिँ नि प्लास्टिकलाई र चाहिँ स्टार्चलाई हेर्नुभयो भने यो स्टार्चलाई यसलाई ब्रेक गरेर यो स्ट्रेच बनाउन जति सजिलो छ यसलाई चाहिँ हामीले चाहेको जस्तो गरेर यो बङ्ग्याएर बनाउने टेक्नोलोजी चाहिँ बहुत कस्टली छ। तर तपाईँलाई थाहा छ अहिले हामीसँग चाहिँ अहिले संसारको समस्या भनेको प्लास्टिकलाई बायोडिग्रेडेबल बनाउन सकिएको छैन। एउटा सानातिना टेक्नोलोजीहरू हो कि भनेर चाहिँ साइन्टिस्टहरूले चाहिँ पाएका छन्, तर पनि त्यो यति एक्सपेन्सिभ छ कि हामीले प्लास्टिकलाई बायोडिग्रेडेबल बनाउन सकेकै छैन। त्यसले गर्दाखेरि यो प्लास्टिक सयौँ वर्षसम्म चाहिँ बायोडिग्रेडेबल नहुने हुनाले यसले वातावरणलाई बिगार्यो भनेर यस सम्बन्धी यति समस्या भइसकेको छ आजको दिनमा कि अब प्लास्टिकको विकल्प के त भनेर प्लास्टिकको विकल्पको रूपमा वास्तवमा भन्ने हो भने यो स्टार्च अथवा सेलुलोजहरूलाई चाहिँ लिएको छ। त्यो भएर अहिलेको हाम्रो बजारमा अहिलेको हाम्रो टेक्नोलोजी प्लास्टिकबाट राइस बन्ने होइन कि प्लास्टिकबाट राइस होइन कि राइसमा पाइने तत्त्वहरूबाट प्लास्टिक बनाउन सकिएको हो। र चाहिँ जब राइसमा पाइने तत्त्वबाट प्लास्टिक पनि हामी पछि डिस्कस गर्छौँ। राइसमा पाइने तत्त्वबाट प्लास्टिक बनाउँदा के हुन्छ भने राइसका यी चाहिँ बोनहरू विक हुने हुनाले यो चाहिँ बायोडिग्रेडेबल भएको हुनाले इन्भाइरोमेन्टल फ्रेन्डली छ। तर फेरि त्यसको समस्या के छ भने इन्भाइरोमेन्टल फ्रेन्डली हुँदै पनि यसले हामीले खाने खानालाई हामीबाट टेक अवे गर्ने र हामीलाई चाहिँ खाद्य सङ्कटको चाहिँ दिनानुदिन बढ्दै गइरहेको बढ्दो जनसङ्ख्या र पृथ्वीको साइज बढाउन नसक्ने, कल्टिभेसन गराउन नसक्ने बेलामा हामीलाई खाद्यान्नको अभाव भइरहेको बेलामा जसरी एक्चुअली चाहिँ मकैबाट इथानोलबाट चाहिँ पेट्रोल बनाउने भन्दाखेरि पनि चाहिँ खाद्यान्नको चाहिँ जस्तो समस्या थियो त्यसरी नै अहिले पनि यो खाद्यान्नबाट बायोडिग्रेडेबल बनाउनेले पनि अर्को त्यो च्यालेन्ज थपेको छ। हुन त अर्को स्कुल अफ थट पनि छ, जस्तै खेर गएका र चाहिँ यो कार्बोहाइड्रेट प्रोटिन फ्याट सबै खाना हामीले मान्छेले खाने गरेको फुडमा मात्रै होइन अरू स्रोतहरूमा पनि पाइन्छ। तेस्रो जस्तै भन्नुहोस् केराको बार्क
त्यसलाई के भन्छ हामी केराको बार्कबाट पनि यीहरू पाइने हुनाले त्यो जस्ता स्रोतहरूबाट त्यहाँ भएका चाहिँ सेलुलोजहरूबाट चाहिँ हामीले यो प्लास्टिक बनाउने चाहिँ यो रिभर्स प्रोसेस भएको छ। र मैले यहाँ क्लियरली भनेको छु यो प्रोसेस यति हुन त केमिस्ट्रीमा इट इज नथिङ इज इम्पोसिबल, एउटा कुराबाट अर्कोमा लान सकिन्छ, तर यो पोलिथिन टुवर्ड द ग्लुकोज यति हाइली एक्सपेन्सिभ हो कि इट डजन्ट वर्थ, यो कमर्सियली वर्थ गर्दैन। जस्तै मैले तपाईँलाई उदाहरण दिन्छु, तपाईँ हामी गाउँमा तपाईँहरू कतिलाई थाहा छ हामीले एउटा चाहिँ नि कागतीको रस, कागतीबाट हामीले कागतीको रस निकाल्न सक्छौँ। अब कागतीको गेडाबाट हामीले ओइल निकाल्न सक्छौँ, किनभने कागती एउटा कम्प्लेक्स स्ट्रक्चर हो र कागतीको स्ट्रक्चरभन्दा कागतीको रस अलिकति चाहिँ सिम्पल छ र कागतीको गेडामा भएको स्ट्रक्चरभन्दा कागतीको ओइल सिम्पल छ। त्यो भएर कम्प्लेक्सबाट सिम्पलमा जानको लागि चाहिँ प्रविधि पनि सजिलो छ र हामीलाई सम्भव पनि छ। अब तपाईँलाई यदि कसैले कागतीको गेडाको ओइल दियो, सारा कम्पोनेन्ट सेपरेट दियो, अब त्यसलाई रिभर्स इन्जिनियरिङ कागती बनाउन सक्ने सम्भावना र कागती बनाइसक्न चाहिँ हामी सम्भव भएको छैन। र हामी हुन त विज्ञानमा धेरै डेभलप गरिसकेका छौँ, तर हामीसँग यति धेरै लिमिटेसनहरू छ र हामीले संसारमा एचिभ गर्नुपर्ने कुरा यति धेरै छ कि हामी त्यति सिम्पल कुरालाई रिभर्स इन्जिनियरिङ गर्न नसकिरहेको बेलामा अहिले तपाईँले यो कम्प्लेक्स यो सिम्पल स्ट्रक्चरको एउटा, यो पनि मैले तपाईँलाई मोलिकुलर लेभलको कुरा गरिरहेको छु, यो प्लास्टिकबाट यो स्ट्रङ स्ट्रक्चर बनायो भन्नु र त्यो स्ट्रक्चर अनि त्यस्तो स्ट्रक्चर बनाएर आएको राइस बजारमा गयो भन्नु र त्यसपछि फेरि बजारमा आउँदै नआएको राइस, हुँदै नभएको राइसले स्वास्थ्यलाई यो असर गर्छ भनेर अहिले चाहिँ सारा चाहिँ पब्लिकसम्म जानु भनेको यो चाहिँ एउटा धेरै ठुलो डरलाग्दो आतंक नै हो र यसलाई हामीले खाद्य आतंक भन्ने गर्छौँ। यही कुरालाई मैले आधार मानेर र एउटा कमन सेन्समा आधारित रहेर र संसारमा रहेको विकासको क्रमहरूलाई रिभ्यू गरेको अनुभवको आधारमा मैले के भनेको हो भने नेपाली बजारमा प्लास्टिकको चामल पाइयो भने हल्ला फगत समाजमा आतंक फैल्याउने टाइपको न्युज बाहेक केही पनि होइन र यो वास्तविकताबाट धेरै टाढा छ। किनभने हामीले यदि हामीले बायोडिग्रेडेबल प्लास्टिक बनाउन मात्र सक्यौँ भने पनि यो निकै ठुलो ब्रेकथ्रू हुने थियो, तर यसको मूल्य यति धेरै छ र हामीले अहिले चाहिँ हाम्रो सारा चाहिँ संसारभरि रहेको प्राविधिकहरूको ध्यान केमा गइरहेको छ भने नम्बर 1 प्लास्टिकलाई कसरी बायोडिग्रेडेबल बनाउने र दोस्रो कुरा यदि प्लास्टिकलाई त्यो बायोडिग्रेडेबल गरेको प्रडक्टलाई पनि यदि अर्को प्रडक्टमा लान सकिन्छ भने त्यसलाई कसरी व्यवहारिक र चाहिँ बजारमा चाहिँ त्यसलाई चाहिँ सस्तो मूल्यमा पुर्याउन सकिने ताकि सर्वसाधारणले अफोर्ड गर्न सक्ने बनाउने भन्ने नै यो सबैभन्दा अहिले ठुलो चिन्ता रहेको छ। त्यसैले यहाँ सबैभन्दा पहिले अरू कुराभन्दा सबैभन्दा पहिले हामीले कमन सेन्समा ध्यान दिनुपर्ने जरुरी छ। कमन सेन्समा किन यदि तपाईँले व्यापारिक दृष्टिकोणबाट हेर्नुभयो भने हामीले महसुस गर्ने कुरो के हो त भने समाजमा मिसावट टाइपका अथवा तपाईँले चाहिँ एउटा चाहिँ प्रडक्ट भनेर अर्को प्रडक्ट बेच्ने काम किन हुन्छ? जब तपाईँलाई कुनै पनि एउटा व्यापारिक अथवा सामाजिक, जब तपाईँलाई त्यसको पछाडि व्यापारिक अथवा सामाजिक इन्टेन्सन रहन्छ त्यसपछि मात्रै बजारमा अपराधहरू हुने गर्छन्। र अहिले प्लास्टिकको चामल बेचेर अथवा कुनै पनि प्लास्टिकको चामल राखेर बेचेर नेपाली बजारमा कोही पनि व्यापारीले त्यसलाई बिक्री गर्नुको पछाडि कुनै पनि एटलिस्ट आजको दिनमा एउटा व्यापारिक लाभको जस्टिफाई गर्न सक्ने स्थिति छैन, भेरी क्लियरली छैन। अब नेपाली समाजलाई यदि हामीले एनालाइसिस गर्ने हो भने त्यसमा सामाजिक कारणहरू मलाई चाहिँ लाग्दैन, तर त्यो फिल्डमा म आफ्नो अनुभवी नभएको हुनाले म त्यो क्वेसन चाहिँ सायद उत्तर दिन सक्ने मान्छे म होइन। तर पनि अहिलेसम्मको जुन अहिलेसम्म जुन हामीले प्रविधि देखिएको छ त्यो प्रविधि अनुसार एउटा कुरो के भने
वैज्ञानिकहरूले अर्को एउटा नयाँ प्रविधि विकास नगर्दासम्म यो सजिलै बजारमा पुर्याउन सकिने र त्यसमा पनि नेपाली व्यापारीले मुनाफाको लागि बजारमा ल्यायो भन्ने समाचार एज यो फिल्डको चाहिँ नि काम गरेको चाहिँ नि विज्ञान यो फिल्डमा काम गरेको मेरो अनुभवको आधारमा मैले चाहिँ नि स्वीकार्न सक्ने अवस्था छैन। र अनि अर्को कुरो के पनि हो भने यदि काहीँ कतै हाम्रो जानकारी बिना संसारमा जति पनि विकास निर्माणहरू भएका छन् त्यो सबै हामीलाई थाहा हुन्छ भन्ने कुरा छैन, जति पनि डेभलपमेन्ट भएको छ हामीलाई थाहा कुरो छैन। तर पनि यसको पछाडि जुन टेक्नोलोजीको जरुरी छ, यसको पछाडि जुन टेक्निकल नो हाउको जरुरी छ र यसको पछाडि जुन प्रोसेसिङको जरुरी छ, त्यसलाई चाहिने जुन कस्ट छ नि त्यो कस्टको हिसाबमा यदि कहीँ कतै हाम्रो जानकारी बिना पनि यदि त्यो भएको थियो भने यसलाई चाहिँ पुष्टि गर्न सक्ने कुनै पनि चाहिँ नाफा एटलिस्ट नाफा कमाउने इन्सेन्टिभ लिएर त्यसलाई पुष्टि गर्न सक्ने आधार चाहिँ अहिलेसँग हामीसँग छैन। र चाहिँ नि त्यही नै रिजनले मैले यो कुरा एटलिस्ट आजको दिनमा असम्भव हो भन्ने कुरा भन्ने गरेको छु। तर एउटा कुरा मैले यति भनिरहँदा मलाई के थाहा छ भने कसैले पनि खालि यसको भरमा मात्रै बिलिभ गर्ने सक्ने सम्भावना छैन। कुनै पनि एउटा हावा नचली पात हल्लन्न भन्ने कुरा यो सामाजिक सिद्धान्त हो। तर यो कसरी आयो त भन्ने बारेमा यदि चाहिँ हामीले स्टडी गर्ने हो भने यदि तपाईँले चाहिँ विश्वको क्रमहरूलाई सामान्य चाहिँ विश्वमा विकासको क्रमलाई सामान्य रूपमा चाहिँ रिभ्यू गर्नुहुन्छ भने 2010 र 11 तिर के भएको देखिन्छ भने फ्राजाइल सामानहरू हुन्छ, जुन सामानहरू चाहिँ टुट्ने फुट्ने सामानहरू हुन्छ अथवा कुनै एकदमै एक्सपेन्सिभ सामानहरू हुन्छ, तिनीहरूलाई डेलिभरी गर्नको लागि चीनमा एउटा चाहिँ प्लास्टिक जस्तो देखिने, प्लास्टिकको जस्तो दाना देखिने सामान बनाइए पोलिमर बनाइएको थियो हैन। त्यो पोलिमरलाई उनीहरूले प्याकिङ चिप्स भन्छन् अथवा प्याकिङ पिनट भनिन्छ। प्याकिङ चिप्स जसलाई हामीले चाहिँ डेलिभरी पिनट भन्ने गर्छौँ, त्यो प्याकिङ चिप्सहरू बनेका थिए। र त्यति बेला के भएको थियो भने जब त्यो प्याकिङ चिप्स चाहिँ सक्सेसफुली लन्च भयो, जब प्लास्टिकलाई थ्रेडिङ गरेर त्यसलाई चाहिँ एउटा चाहिँ चामल जस्तो देखिने एउटा जब स्ट्रक्चर बनाउन सम्भव भयो, त्यसपछि मान्छेहरूले ओहो चामल जस्तो देखिने प्लास्टिक भनेर चाहिँ यसलाई युट्युबमा राखिएको थियो। अनि पछि के हुँदै गयो भने त्यो युट्युबलाई सर्वसाधारणले अब त प्लास्टिक पनि चाहिँ कोहीले चाहिँ प्लास्टिक पनि चामलकै आउँदो रहेछ भनेर चाहिँ सेयर गरिदिन थाले। अनि हुँदाहुँदै कस्तो भयो भने बजारमा त साँच्चै नै चामलै चाहिँ प्लास्टिकको बन्न थाल्यो कि के हो भनेर हल्ला नभएको चाहिँ होइन। तर वास्तविकता के थियो भने यो फिल्ममा जसले नियन्त्रण गर्ने हो, जस्तै चाहिँ यो फिल्ममा नियन्त्रण गर्ने जिम्मा लिएका निकाय भयो, त्यहाँका विशेषज्ञ भयो, संसारमा यो फिल्ममा काम गरेका मान्छेहरूलाई यो कुराहरू प्राय थाहा भएको हुनाले यसलाई सबैले के त भने एउटा सोसियल मजाकको रूपमा सबैले लिए र यसलाई कसैले पनि सिरियसली नलिएको हो। र एउटा चाहिँ यसरी चाहिँ एउटा चाहिँ एउटा चाहिँ त्यो र्युमर चाहिँ फैलिएको जस्तो देखिन्छ। तर अनि अर्को एउटा एट द सेम टाइम हामीले के कुरा ध्यान दिनुपर्छ भने संसारमा एउटा व्यवसायमा प्रतिस्पर्धा हुने गर्छ। ती प्रतिस्पर्धाहरू सबै फेयर हुँदैनन्, कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धाहरू पनि भएको छ। र त्यही सिलसिलामा 2015 देखि 16 मा चामल व्यवसायीहरूको आन्तरिक बजार, उनीहरूको आन्तरिक निकै ठुलो प्रतिस्पर्धा चलेको रहेछ। तर त्यो कुरो त्यति बेला मात्रै पब्लिकलाई थाहा भयो जति बेला 2016 मा नाइजेरियामा 2.5 टन चामल जब त्यहाँको जनताहरूलाई खानको लागि पठाइयो, त्यहाँ लिखित उजुरी पर्यो। र उजुरीको भरमा त्यहाँ दिएको चाहिँ चामल सामान्यतया चाहिँ हेर्दाखेरि नेपालमा जस्तै के भयो भने ओहो यो त चाहिँ नक्कली चामल हो भन्ने किसिमले त्यसले इम्प्रेसन दिनु सम्भव भयो। सम्भव भएपछि त्यहाँको सरकारलाई सिज गर्यो र ल्याबोरेटरीमा एनालाइसिसलाई पठाइयो। जब त्यो एनालाइसिसमा के भयो भने प्लास्टिकको चामल भन्ने कुराहरू जति सिम्पल्ली नाइजेरियामा लिएको थियो, यो फिल्डमा काम गर्ने साइन्टिस्ट र वैज्ञानिकहरूको लागि त्यो सानो कुरा थिएन। र यदि त्यो सम्भव थियो भने वास्तवमा दुःखको होइन, त्यहाँ खाद्यान्नको रूपमा पठाइएको भए तापनि यदि त्यो रियल्ली खाद्यान्नलाई रिप्लेस गर्ने स्थिति थियो भने वैज्ञानिकहरूको लागि यो निकै खुसीको कुरा थियो भने त्यहाँ खानेहरूको लागि यो धेरै दुःखको कुरा थियो। किनभने हामी सबैलाई थाहा भएको कुरा हो प्लास्टिकले स्वास्थ्यको लागि राम्रो गर्दैन। त्यो पनि खानामा जाने राइसको रूपमा मिक्सिङ गरेको खानालाई र त्यसलाई धेरै टेस्ट बिना बजारमा पठाउनु ह्युमनमाथि त्यसरी परीक्षण बिना सामान पठाउने अधिकार कसलाई पनि छैन। त्यसपछि संसारभरिका जाने मान्छेहरूको यसमा चासो भयो र यसलाई निकै डिटेल एनालाइसिस गरियो र चाहिँ युएस एफडिए अमेरिकन एफडिएले यसलाई निकै ठुलो तदारको साथ यसको एनालाइसिस गर्यो। र एनालाइसिस गरेपछि के थाहा भयो भने वास्तवमा चाहिँ यो चाहिँ
त्यो चामलहरू कुनै पनि प्लास्टिकका थिएनन्। जुन चामलहरू थिए तिनीहरू रियल चामल नै थिए र अनि पछि किन रियल चामलहरू नै यो लेभलमा आइपुग्यो भनेर त्यसपछि फेरि एनालाइसिस भयो, फेरि त्यसको छानबिन भयो। छानबिनपछि के थाहा भयो भने वास्तवमा यो एउटा अस्वस्थ प्रतिस्पर्धाकै प्रतिफल रहेछ र बजारमा यतिसम्म अस्वस्थ प्रतिस्पर्धा भएको रहेछ भन्ने कुराहरू भइसके पछाडि त्यति बेला नाइजेरियाको यदि तपाईँले स्वास्थ्य मन्त्रीको स्टेटमेन्ट हेर्नुभयो भने एफडिएले त्यो क्लियर निकालेको छ र अनि त्यसलाई उहाँले विरोध मात्रै गर्नु भएन, कन्डेम गर्नुभयो। कन्डेम गरेर यहाँ कुनै पनि जुन एउटा दाबी गरेको थियो त्यसमा कुनै पनि प्रमाण भेटिएन भनेर त्यो खाद्यान्न रिलिज पनि गरियो। जुन कुरा तपाईँले अहिले पनि बिबिसीमा हेर्नुभयो फेक राइस भनेर, यदि तपाईँले बिबिसीमा तपाईँले हेर्नुभयो भने समाचारहरू देख्नुहुन्छ। र तर त्यहाँ हामीले बिर्सन नहुने कुरा के हो त भने तर बजारमा भने जुन ब्रान्डले प्लास्टिकको चामल सप्लाई गर्यो है भन्ने कुरा हो नि, यो सारा एनालाइसिस बाहिर आउनुभन्दा अगाडि यति डिपली गइसकेको थियो कि आफ्नो फेक न्युजले गरेको आफ्नो प्रतिष्ठा लस त्यो ब्रान्डले यति उसलाई समस्यामा पर्यो कि उसले आफ्नो अकल्पनीय क्षति बिहोर्न पर्यो। र यही आफ्नो कम्पिटेटिभ ब्रान्डलाई अकल्पनीय क्षति पुर्याउन सकेको अस्ट्रेलियाको जुन अनुभव हो यहाँ अहिले अरू ब्रान्डहरूमा पनि र अरूले पनि स्याडोमा र बिहाइन्ड द सिनमा गरेका छन् कि भन्ने किसिमको अहिले शङ्का गर्नुमा कुनै समस्या होला जस्तो मलाई लाग्दैन। तर यो वास्तवमा प्लास्टिकको चामलको कन्सेप्ट के हो त भन्ने कुरो यदि तपाईँले आज पनि युट्युबमा जानुहोस् र प्लास्टिक राइस भनेर हेर्नुहोस्, तपाईँले थुप्रै भिडियो पाउनुहुन्छ। त्यो भिडियोमा के गरिन्छ भने त्यो चामललाई तपाईँले जुन कम्पिटेटिभ ब्रान्डको चामल तपाईँलाई बदनामी गर्नु छ त्यसको बोरा देखाइन्छ, देखाएर चामल लिइन्छ, पकाएको दिइन्छ। पकाएको दिएपछि के गरिन्छ भने त्यसलाई सानो हातले बेरेर हामीले बिहाबारीमा कसार बनाएको त्यो कसार बनाइन्छ। अनि कसार बनाएपछि के गरिन्छ भने अर्को चामललाई यो हेर यो उफ्रन्न भनेर भनिन्छ र यो चामल पनि यस्तो उफ्रन्छ त भनेपछि अनि के हुन्छ भने कोही कोही मान्छेलाई तपाईँले खाइरहेको चामल घरमा आएर गर्नुभयो भने सायद भिडियोमा देखाए जस्तै हुन्छ। देखाएपछि के हुन्छ भने सम्पूर्ण नलेज नभइसकेको ग्राहक र इन्टरनेटमा गुगल सर्च गर्दा प्लास्टिक राइस भन्दा जताततै भिडियो देखेको ग्राहक ओहो मेरो चामल पनि प्लास्टिक रहेछ भन्ने किसिमको डिसिभ हुने र अनि के त भने अलिकति ऊ आफू आतंकित हुने यतिसम्म कि आफ्नो खाना आफ्नो चामल लिएर गएर पसलमा फिर्ता गर्न लाने र तँलाई अहिलेसम्म पनि थाहा छैन लहर यो भिडियो त खालि यो खुद्रा बेच्ने होस् त होलसेलर होस् सायद तेरो सप्लायरले पठाएको होला भनेर आतंक मचाउने, ताकि के त भने त्यही समयमा मान्छेलाई डेली खान त पर्यो। अनि आफ्नो ब्रान्ड जसको नाम छैन मान्छेले त्यो ब्रान्ड नखाने भयो, अर्को ब्रान्ड खोज्ने भयो र त्यसरी के भयो त भन्दा अर्काको चलेको ब्रान्डलाई बदनामी गर्नेको रूपमा अहिलेसम्म पनि यो समाजमा यो व्यवहारहरू भइरहेको छ। उदाहरणको लागि मैले तपाईँलाई एउटा हामीले वैज्ञानिकहरूले हामी सारा वैज्ञानिकहरू विशिष्ट खाले मान्छेहरूले पनि बसेर किचौँडा खाने एउटा चामलको एउटा मैले तपाईँलाई एउटा लिएर आएको छु। यो हामीले डेली कन्जम्सन गर्ने चामल हो र यो पनि तपाईँले भने जस्तै धेरै ऊ हुन्छ र यो तपाईँले भैमा राख्नुभयो भने यो उफ्रन्छ पनि, बल जस्तै उफ्रन्छ पनि। तर यसको अर्थ यो नक्कली चामल होइन। सायद तपाईँले भेट्नुभएको चामल यस्तै हुनसक्छ र अनि अब यसको किन हुन्छ त यो चामल जस्तै तपाईँले यो यहाँभन्दा अगाडि हामीले यो चामललाई यसरी बल बनाएर हामीले यो उफ्रनेहरू बनाएको थिएनौँ होला। अनि त्यो भएर पहिलोचोटि कसैले टेस्ट गर्दा हामी त अहिले के त भने अहिलेको जमानामा मान्छेलाई सबभन्दा सजिलो के त भने अलिकति विज्ञानको आधा कुरा राखिदियो अनि आधा आफ्नो कुरा राखिदियो अनि वैज्ञानिक तथ्यले सपोर्ट गरेछ भन्यो र अनि आफ्नो कुरालाई भेरी स्ट्रङली डिसिभ गर्न राखिदियो। त्यसरी अहिले एउटा समाजलाई मिसलिड गर्ने गरिएको छ र त्यो कुरालाई के छ भने एकातर्फ कतिपय ठाउँमा त एकदमै रेगुलेटरी बडीहरूले पनि त्यसलाई क्विकली डिसिजन गर्न नसकेर पब्लिकले यस्तो भयो भनेर उनीहरूले भन्ने गरेको र त्यसैलाई मिडियाले अन्धभक्त पक्रेर बजारमा गइसकेपछि त्यसको इम्प्याक्टहरू नेगेटिभ हुँदाखेरि कोही पनि जवाफदेही हुन नपरेको यो संसारभरिको दुर्भाग्य हो, यो नेपालको मात्र होइन।
अब यसलाई बायोकेमिस्ट्री हेरौँ। बायोकेमिस्ट्री हेर्दाखेरि के हुन्छ भने हामी सबैलाई थाहा छ कुनै चामल स्टिकी हुन्छ, कुनै अलिक गुलियो हुन्छ, कुनै कम गुलियो हुन्छ। तपाईँले भर्खरको नयाँ चामलहरू हामीले हाम्रै घरमा बनाएको चामलहरू पनि अलिकति स्टिकी हुन्छ र अनि पुरानो चामलहरू स्टिकी हुँदैन। त्यो भएर म पहिला सानोमा हुँदा त हामीले जहिले पनि 1 वर्ष पुरानो अथवा 2 वर्ष पुरानो मात्रै चामल खाने गर्थ्यौँ। हुन त यो स्वास्थ्यको लागि नयाँ चामल जस्तो राम्रो होइन, तर त्यसको अर्थ के हो भने भर्खर नयाँ चामलहरूमा बढी स्टिकी हुन्छ, बढी चाहिँ स्टिकी हुन्छ र पुरानो हुँदै गएपछि चामल चाहिँ कम स्टिकी हुन्छ। तर जे भए पनि जस्तै स्टिकी चामलहरू जस्तै हामीले लट्टे अथवा चाम्रे भन्ने तपाईँहरू सबैलाई थाहै होला। लट्टे पकाउँछौँ भन्छौँ हामी तनहुँ अथवा चाहिँ पश्चिमतिर, र अनि काठमाडौँतिर मैले यसलाई चाम्रे भनेर सुनेको थिएँ। र लट्टे अथवा चाम्रे बनाउनको लागि अनदीको चामल प्रयोग गरिन्छ। यसमा धेरै स्टार्च हुन्छ र यो स्टिकी हुन्छ। हुन त यो लङ ग्रेन हो, लट्टे अलिकति लङ ग्रेन हो। हुन त संसारमा चामल चाहिँ कुन स्टिकी हुन्छ हुन्न भनेर लङ ग्रेन, मिडियम ग्रेन, सर्ट ग्रेन गरेर गरिन्छ। तर यो चाहिँ नि चामलमा पनि भर पर्छ। त्यसैले अनि के हुन्छ, स्टार्च हुन्छ भने अनि कुनैमा के हुन्छ भने कम गुलियो हुन्छ। त्यो भएर चामल पकाउँदाखेरि के हुन्छ भने कार्बोहाइड्रेट जुन चाहिँ स्टार्च छ, कार्बोहाइड्रेट र प्रोटिन के हुन्छ भने उनीहरू मोलिकुलर लेभलमा कम्बाइन हुन्छ। कसरी कम्बाइन हुन्छ म तपाईँलाई अहिले भिडियोमा देखाउने छु। र अनि जुन तपाईँले कसार बाटे जस्तै बाट्नुभयो भने र कुनैमा के हुन्छ भने यदि चाहिँ नि कार्बोहाइड्रेट र ग्लुटिन, त्यहाँ भएको स्टार्च र ग्लुटिनको राइट कन्टेन्ट यदि भयो भने यस्तो मजाको चाहिँ एउटा चाहिँ म्याट्रिक्स बन्छ त्यहाँ, जुन चाहिँ एकदम स्ट्रङ बल जस्तो बन्छ र इभन त उफ्रन्छ पनि। तर एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा हो भने उफ्रन्छ, त्यसमा चाहिँ के हो भने इन्जोय गर्ने हो। तर यो वैज्ञानिक पोषण तत्त्वको हिसाबमा यो चामलमा कुनै पनि हानिकारक हुँदैन। र वास्तवमा भन्नुहुन्छ भने यो चाहिँ नि चामलमा भएको रियल साइन्टिफिक वास्तविकता पनि हो। तर एउटा आश्चर्यजनक रूपमा के भएको छ भने यो प्राकृतिक वास्तविकतालाई अर्काको चामलको ब्रान्डलाई बदनामी गर्ने खराब टुलको रूपमा संसारभर दुष्प्रयोग हुनु यो तपाईँ हाम्रो लागि धेरै चिन्ताको विषय हो। किनभने यदि तपाईँले नेपालको तपाईँले यो किसिमको चाहिँ खाद्य आतङ्कहरू हेर्नुभयो भने जुन मिडियामा हामीले यहाँ बसेर देख्छौँ, यो चामल अलिकति चाहिँ ठुलो स्केलमा गएको मात्रै हो। पहिला पनि केही खाद्य आतङ्कहरू त्यहाँ अलरेडी मचिसकेको छ। जस्तै डिडिसीको समयमा डिडिसीको बर्डर वेलको सेल्फ लाइफ भनेको के हो र कसरी निर्धारण गरिन्छ भन्दै जान्दै नजानिकन डिडिसीले डेट एक्सपायर भएको बटर ओइल प्रयोग गर्यो भनेर धेरै ठुलो आतङ्क भयो, सिजहरू भयो, धेरै ठुला पत्रिकाहरूले लेख्यो। त्यस्तै नेपालमा पाइने सबै मिनरल वाटरहरूमा चाहिँ नि दिसा पिसाबमा पाइने चाहिँ ब्याक्टेरिया पाइन्छ भनेर चाहिँ एउटा भ्रमपूर्ण समाचारहरू छापिए। त्यो भएर के छ भने अहिले हामी खाद्य विज्ञान त यो खाद्य भनेको जनतासँग डाइरेक्टली रिलेटेड भएको कुराहरू हो। त्यो भएर यो किसिमका आतङ्कित कुराहरू, यो किसिमका कुनै पनि तथ्य नभएकाहरू, तथ्यमा बेसै नभएकोहरू, तर के त भने आधा वैज्ञानिक र अनि आधा काल्पनिक र आधा के त भने गेस, यसलाई राखेर समाजमा जुन किसिमको एउटा चाहिँ टेरर फैलिएको छ त्यो टेरर हाम्रो लागि चाहिँ डेन्जरस छ। किनभने एकातर्फ सर्वसाधारणलाई सस्तोभन्दा सस्तोमा खाना र चाहिँ स्वस्थ खाना पुर्याउनु हाम्रो जिम्मेवारी हो भने अर्कोतर्फ त्यो व्यवसायमा रहेका व्यापारीहरूको पनि सुरक्षा गर्ने र उनीहरू त्यो व्यवसायमा इन्भल्भ भएर सस्तोभन्दा सस्तो र सुरक्षित खाद्यान्न पब्लिकसँग पुर्याउन सक्ने को लागि हामीले सक्षम बनाउनै सक्नुपर्छ। होइन भने यदि काठमाडौँको भाट भन्ने डिपार्टमेन्टल स्टोरले दिनको 300 जना मान्छे तेरो चाहिँ के अरे एउटा चाहिँ जस्ट चाहिँ समाजमा भएका चाहिँ नचाहिँदा चाहिँ टेररको कारणले जस्ट डिल गर्नको लागि राख्नुपर्छ भने तपाईँको कस्ट अफ सर्भिस के हुन्छ, बढ्नेछ। जब कस्ट अफ सर्भिस बढ्नेछ मात्रै बढ्ने छैन, त्यहाँ व्यापारीहरू पनि हतोत्साहित हुनेछन् र जब व्यवसायीहरू निरुत्साहित हुनेछन् त्यसले के गर्नेछ, हाम्रो सोसाइटीको कस्ट अफ लिभिङ बढाउनेछ। त्यसैले के त भने हाम्रो खालि एउटा चाहिँ सुरक्षित खाना र स्वस्थ खाना पुर्याउने जिम्मेवारी मात्रै होइन, त्यसमा जम्मा भएको सबै सप्लाई चेन र सबै स्टेक होल्डरहरूले राइट काम गर्दाखेरि एप्रिसिएट गर्नुपर्ने र चाहिँ नि यस्ता हल्लाखल्लाको भरमा आएका चाहिँ समाचारको भरमा अन्धभक्तबाट पछि लाग्नुभन्दा अलिकति साइन्टिफिक जस्टिफिकेसन र वास्तविकता हेरेर मात्रै त्यसलाई सिज गर्ने अथवा त्यसलाई चाहिँ जेलै हाल्ने जस्तो स्थितिमा चाहिँ जानु चाहिँ अलिकति राम्रो नहुन सक्छ जस्तो मलाई लाग्छ। तर त्यो मेरो फिल होइन। मेरो फिल सिर्फ साइन्टिफिक फिल भएको हुनाले म आफ्नो क्षेत्रमा म आफू चाहिँ यो आजको प्रेजेन्टेसनमा सीमित हुन प्रयास गर्नेछु।
सबैभन्दा पहिले त तपाईलाई म यहाँनिर एउटा यो भिडियो देखाउन चाहन्छु। जब तपाईले चामलको लाई पानीमा उमाल्नुहुन्छ, चामलभित्र के हुन्छ हेर्नुहोस्। कसरी हुन्छ भने यो हो चामलको चाहिँ नि स्टार्च। जब तपाईले यसलाई चाहिँ हट वाटरमा हाल्नुहुन्छ, यो स्टार्च फुल्दै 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 जान्छ। हेर्नुहोस्, यो चाहिँ नि तपाईले एउटा चाहिँ नि ऊबाट हेर्दाखेरि, माइक्रोस्कोपबाट हेर्दाखेरि तपाईले यो स्ट्रक्चर र यो एक्टिभिटी देख्नुहुन्छ। ल हेर्नुहोस् है, अब चाहिँ के भन्दा यो स्ट्रक्चर बन्दै गयो बन्दै गयो बन्दै गयो, जेल बन्यो जेल बन्यो जेल बन्यो र के भयो त यो कम्प्याक्ट बन्यो। त्यो भएर चामल कार्बोहाइड्रेट प्रोटिन र फ्याट, कार्बोहाइड्रेट फ्याट हुँदैन, सरी, कार्बोहाइड्रेट र प्रोटिन, ग्लुटिन र स्टार्च मिलेर यो स्टार्च बनाउँछ र के हुन्छ भने तपाईँ एउटा चाहिँ कम्प्याक्ट धब्बा बनाउँछ त्यसले। र अनि तपाईँले चामलको स्ट्रक्चर मैले अघि देखाएँ यो हुन्छ र चाहिँ नि अनि यो चाहिँ नि प्लास्टिकको स्ट्रक्चर हुन्छ। त्यो भएर मैले अघि तपाईँलाई भनिसकेँ यो प्लास्टिकबाट यो बनाउन अलिकति गाह्रो छ, तर योबाट यो बनाउन सजिलो छ। त्यो भएर यदि अहिले तपाईँले संसारमा हेर्नुभयो भने अहिले चाइनामा पनि र अहिले अमेरिकामा पनि अहिले के छ त भन्दाखेरि यो कार्बोहाइड्रेटबाट चाहिँ यो प्लास्टिक बायोडिग्रेडेबल प्लास्टिक बनाइएको छ। त्यो बायोडिग्रेडेबल प्लास्टिकको भिडियो यहाँ छ। यो चाहिँ रिभर्स सबैभन्दा पहिले चाहिँ नन ह्युमन सोर्सको कार्बोहाइड्रेट जुन चाहिँ खानेकुरा दियो र त्यसलाई चाहिँ स्टार्च निकाल्यो, स्टार्च लिएर त्यसलाई चाहिँ आफू स्टार्चलाई चाहिँ नरम बनायो, नरम बनाएपछि त्यसलाई चाहिँ प्रोप्राइटरी इन्ग्रिडियन्टहरू हामीले रोटी बेल्दाखेरि जुन एउटा आटा भन्छ आटा जस्तो बनायो, त्यो आटामा रोटी बनाएर बल्ल बनायो। अब त्यो आटालाई के गर्यो भने अब एउटा चाहिँ फेरि प्रोप्राइटरी इन्ग्रिडियन्ट हुन्छ, किनकि यसलाई चाहिँ पोलिमर गर्नु अनि त्यहाँदेखि एउटा चाहिँ यस्तो लामो बनाइयो र लामो बनाएपछि किन थियो र त्यसपछि हुन्छ यो कागतीलाई हामी दिनु भन्छौँ, यहाँ चाहिँ प्लेट भनौँ र त्यस्तै प्याकेजिङ मेटेरियल पनि बनाउन सक्छ। यो भनेको प्लास्टिकबाट खाना बनेको होइन कि खाना भनेको इन्ग्रिडियन्टबाट प्लास्टिक रिभर्स केस हो। र यसमा मैले तपाईँलाई अगाडि पनि भने यसले के गर्छ भने हाम्रो खानालाई हामीबाट अवे लान्छ र यो प्लास्टिक जस्तो सस्तोमा पनि हुँदैन र चाहिँ यो एक्सपेन्सिभ छ, तर एट द सेम टाइम यो के छ बायोडिग्रेडेबल छ र हाम्रो वातावरणलाई जोगाउनको लागि यो राम्रो हुनेछ। त्यसैले अब अघिको भिडियोलाई हेर्दाखेरि मैले तपाईँलाई फेरि यो स्ट्रक्चर फेरि रिमाइन्ड किन गराएको हो भने खानामा वास्तवमा एउटा एमाइलोज हुन्छ र अर्को एमाइलोपेक्टिन हुन्छ। जुन चाहिँ राइसको कुरा गर्दाखेरि हामीले यो एमाइलोज भने एउटा लामो चेन हुन्छ र एमाइलोपेक्टिन भनेको यो लामो फेरि छोटो हुन्छ। जब यो लामो चेन हुन्छ नि त्यो बढी स्ट्रङ हुन्छ र यो छोटो हुन्छ यो चाहिँ विक हुन्छ। त्यो भएर जब तपाईँले यसलाई चाहिँ हट वाटरमा हाल्नुहुन्छ, हट वाटरमा के हुन्छ भने अघि मैले तपाईँलाई देखाएँ स्टार्च चाहिँ के हुन्छ ऱ्यापिडली मुभ हुन्छ र बोनहरू विकेन हुन्छ अनि त्यहाँ चाहिँ पानीहरू एब्जर्भ गर्छ, एब्जर्भ गरेर त्यसलाई जिलेटिनाइजेसन प्रोसेस हुन्छ। तर जहाँसम्म हाम्रो पार्टिकुलर राइसको कुरा छ त्यो राइसमा के हुन्छ त भन्दाखेरि यदि तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो कि एउटा प्लान्टले फोटोसिन्थेसिसबाट चाहिँ नि बनाउने हो यो सबै चाहिँ नि कार्बन डाइअक्साइड र चाहिँ पानी मिलाएर सूर्यको प्रकाशले के गर्छ भने यसले ग्लुकोज बनाउँछ हैन। त्यो ग्लुकोज चाहिँ नि एकदमै लामो चेन भएपछि त्यसलाई हामीले चाहिँ एमाइलोज भन्छौँ भने अनि अलिकति छोटो चेन तर त्यो छोटो चेन पनि एक आपसमा जोडिएपछि त्यसलाई हामी एमाइलोपेक्टिन भन्छौँ हैन। तर लङ ग्रेन राइसमा के हुन्छ भने यो लामो चाहिँ एमाइलोज हुन्छ, त्यो भएर यो कडा हुन्छ। तर सर्ट ग्रेन राइसमा के हुन्छ भने यो एमाइलोपेक्टिन धेरै हुन्छ, त्यो भएर के हुन्छ पकाउँदाखेरि चाँडै चाहिँ नरम पनि हुन्छ तर एट द सेम टाइम के हुन्छ भने यो चाहिँ बढी प्लास्टिक पनि हुन्छ। अब यदि तपाईँले त्यसलाई पानीमा हालिसकेपछि यदि तपाईँले चाहिँ वैज्ञानिक ल्याबमा बसेर हेर्नु भने एमाइलोपेक्टिन भयो, एमाइलोपेक्टिन भयो, एमाइलोज भयो, यो स्ट्रक्चर यस्तो बनेको हुन्छ र यसलाई जिलेसन गरेर हेर्नुभयो भने यति ठुलो कम्प्लेक्स बनेको हुन्छ। र के हुन्छ भने यदि तपाईँले 160 देखि 170 डिग्री फरेनहाइट
हाम्रो युएसमा टेस्ट भएको हुनाले मैले त्यो फर्नेट दिएको हो। सर्ट ग्रेन राइसलाई यदि तपाईँले हाल्नुभयो भने यो के हुन्छ भने स्वेल हुन्छ र पपअप एराउन्ड सबै चारैतिर चाहिँ नि के हुन्छ भने पपअप हुन्छ। अनि हाई एमाइलोज भएको चाहिँ नि लङ ग्रेन राइस छ भने, यदि लङ ग्रेन राइस छ जस्तै अनदी भयो तर हाई एमाइलोज छ भने पनि यो के गर्छ भने 200 डिग्री सेन्टिग्रेड चाहिन्छ यसलाई चाहिँ स्वेलिङ हुनको लागि। किनभने यसको चाहिँ नि लामो थ्रेड छ नि होइन। यसको अर्थ के हो भने यदि तपाईँले एउटै राइसलाई एउटै समयमा पकाउँदाखेरि पनि लङ ग्रेन राइसले चाहिँ कम स्टार्च दिन्छ तर सर्ट ग्रेन राइसले बढी स्टार्च दिन्छ। अनि त्यो भएर के हुन्छ भने तपाईँले चाहिँ नि जस्तै पुलाउ जस्तो बनाउन जुन एउटा सिधा सिधा सुटेको पुलाउहरू बनाउनको लागि हामी प्रायः गरेर लङ ग्रेन राइस युज गर्छौँ। तर राइस जस्तो बनाउनको लागि सुसी जस्तो बनाउनको लागि हामीले के गर्छौँ सर्ट चेन चाहिँ राइस प्रयोग गर्छौँ। सर्ट ग्रेन राइसले के गर्छ भने मोस्टली चाहिँ स्टार्च तुरुन्तै निकाल्छ, यसलाई स्टिकी बनाउँछ र अनि फर्म द स्ट्रङ होइन एउटा बल बनाउँछ। यदि त्यसले तपाईँलाई चाहिँ अब सेलाउन दिनुभयो भने चाहिँ यस्तो किसिमको चाहिँ बल बनाउँछ। तर यो बल चाहिँ नि मिडियम हामीले यहाँ खाने चाहिँ नि लङ ग्रेन पनि होइन सर्ट ग्रेन पनि होइन मिडियम ग्रेन हो र अनि यो बल जस्तै मजासँग उफ्रन्छ पनि। र यहाँ त साइन्टिफिक ल्याबमा बच्चाहरूलाई चाहिँ खानाबाट बल बनाएर उफार्ने पनि टेस्ट गराउन थालिएको छ ताकि यो र्युमरको भिक्टिम उनीहरू नहुन् र खाना रिजेक्ट नहोस् भनेर। अब यही सन्दर्भमा हिजो अस्तिको एउटा सिधा कुरामा जनतासँग सिधा कुरामा त्यहाँ रवि लामछानेजीले एउटा क्वेसन सोध्नु भएको थियो, त्यसलाई हाम्रो अनिल श्रेष्ठजीले उत्तर दिन ट्राई गर्नुभएको थियो। त्यहाँ चाहिँ एउटा फेक राइसको बारेमा कुरा उठेको थियो र त्यति बेला अनिलजीले पनि भन्नुभएको थियो कि फेक राइस चाहिँ पोसिबल छ तर यसको अर्थ यो प्लास्टिक राइस होइन भन्ने कुरा। र एउटा कुरो तपाईँहरूले चाहिँ नि के कुरो चाहिँ बुझ्न जरुरी छ भने प्लास्टिकको राइस भनेको डिफ्रेन्ट स्टोरी हो र फेक राइस भनेको चाहिँ डिफ्रेन्ट स्टोरी हो। अब फेक राइस भनेर सर्वसाधारणले बुझ्ने भाषामा मैले कसरी भन्न सक्छु भने जस्तै बजारमा तपाईँ अहिले जानुभयो भने तपाईँ नुडल भन्नुहुन्छ। नुडल भन्ने बित्तिकै के हो त भन्ने प्राय गरेर चाहिँ बजारमा सर्वसाधारणले लिने चाहिँ कन्सेप्ट के हो भने नुडल भन्ने बित्तिकै यो चाहिँ प्राय गरेर गहुँ अथवा चाहिँ गहुँ जाति प्रजातिबाट बनाइएको चाहिँ प्रोडक्ट हो, त्यसलाई नुडल भनिन्छ। तर पछि के भयो राइसबाट पनि मान्छे चाहिँ गहुँभन्दा राइसका पनि चाहिँ खाना चाहने मान्छेहरू भए र नुडल बनाइयो, त्यसलाई के भनिन्छ राइस नुडल भनिन्छ। तर चामलको केसमा के भयो भने यदि तपाईँले चामल जस्तै यदि तपाईँलाई चाहिँ चामल खाने बानी छ तर चाहिँ तपाईँलाई चामलले राम्रो गरेन मकैले राम्रो गर्यो तर तपाईँको फुड हेबिट बनिसकेको चामलसँग भन्दा होइन कि मकैले के अरे चामल खाने डेली राइस खाने, त्यो बेलामा हामीले के गर्न सक्छौँ भने तपाईँलाई त्यो मकैलाई पिनेर अनि त्यसलाई फेरि चाहिँ त्यसको चाहिँ पाउडरलाई फेरि चामलको आकृति दिएर अनि त्यसपछि गोल्डन चाहिँ चामल भनेर तपाईँलाई दिन सकिने भयो होइन। त्यो के भयो त अब त्यसलाई हामीले के भन्न पर्यो भने मकैको चामल भन्नु पर्यो। तर मकैको चामल भन्ने चाहिँ भने पनि भयो र त्यसलाई मकैको चामल भन्दा चाहिँ मान्छेलाई कन्फ्युज होला भनेर कहिलेकाहीँ यसलाई आर्टिफिसियल चामल अथवा चाहिँ फेक चामल भन्ने गरिन्छ। त्यो भएर यो फेक भन्ने कन्सेप्ट चाहिँ हामी डराउन जरुरी छैन। जस्तै बजारमा के हुन्छ भने जस्तै चामलको चाहिँ तपाईँले चाहिँ चामलहरू सप्लाई गर्दाखेरि अहिले चामलहरू ए बी सी डी ग्रेडमा गएर चामल सप्लाई गरेर पनि स्टिल त्यहाँ चामलको टुक्राहरू आउँछन्। अब त्यो चामलको टुक्राहरूलाई लिएर त्यसलाई पिनेर अनि त्यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ यो चाहिँ भाइटामिन ए आइरन जिङ्कहरू जति छ त्यसलाई रिकन्स्टिट्युट गरेर यदि त्यसलाई हामीले इन्रिच गरेर त्यसलाई फेरि हामीले चाहिँ चामल के बनाउन सक्छौँ व्हाइट राइसै बनाउन सक्ने भयौँ नि, त्यो एउटा चाहिँ के त आर्टिफिसियल राइस हो। किन यो वास्तवमा तपाईँलाई नेचुरली आएको चामलै हो तर चामलै पनि ब्रोकन भइसकेपछि त्यसलाई के त भने फेरि आर्टिफिसियल्ली तपाईँलाई आइरन जिङ्क भाइटामिन बी हालेर तपाईँलाई जे चाहिन्छ त्यो फोर्टिफाई गरेर अहिले बजारमा आएको छ। यसलाई चाहिँ हामीले फेक राइस भनेका छौँ। तर त्यो फेक राइसलाई किनभने यसलाई चाहिँ तपाईँले चाहिँ प्लास्टिकको राइससँग तुलना गर्नु भएन र यो फेक राइस चाहिँ बजारमा जान सक्छ। र यदि तपाईँलाई चाहिँ मैले भन्ने हो भने कतिपय अवस्थामा फेक राइस रियल राइस भन्दा पनि
राइट भएको स्थिति पनि छ। अब जहाँसम्म बजारमा तपाईँको स्वादको कुरा छ, कोही कोही मान्छेले के गर्ने गर्छन् भने यसो हेऱ्यो, हेर्दाखेरि चाहिँ भिन्दै आकृतिको देखायो अथवा सुँग्दाखेरि अलिकति नराम्रो स्मेल आयो भने त्यसलाई चाहिँ रिजेक्ट गर्ने चलन छ। तर यदि त्यो हो भने तपाईँको प्याराबोइल्ड राइस पनि त छ नि बजारमा। तपाईँले चाहिँ राइस बनाउनुहुन्छ, त्यसलाई प्याराबोइल गरिन्छ, प्याराबोइल गरेर के भने उसिनेको राइस पनि त बजारमा आउँछ, त्यसको चाहिँ स्मेल त राम्रो हुँदैन। त्यो कुरा रियालिटी के हो त भने बजारमा अहिले चाहिँ नि फेक राइसहरू छन्, आर्टिफिसियल राइस छन् एउटा ह्युमन कन्जम्सनको लागि, र एउटा चाहिँ के त भन्दा ठुला ठुला चाहिँ नि व्यापारिक केन्द्रहरूमा विभिन्न चामलको चाहिँ स्याम्पल चाहिने गर्छ। त्यो स्याम्पलको लागि पनि कहिलेकाहीँ के गरिन्छ भने यो राइसहरू बनाइन्छ। यो चाहिँ के त भने जस्तै चाइनामा तपाईँले हेर्नु भने एउटा यस्तो कम्पनीहरू पनि छ जसले खालि चामलको स्याम्पल देखाउनको लागि मात्रै एक बोरा के अरे तपाईँले 50 बोरा चामल तपाईँको स्टोर अगाडि मेरो चामल पसल छ है भनेर एउटा चाहिँ ठुलो ब्यानर राख्नु साट्टा चामलै राख्नु पऱ्यो भने त्यति बेला चामल जस्तो देखिने एउटा चाहिँ के त भने फेक राइस बनाइन्छ। त्यति बेला केमा ध्यान दिन्छ भने एकातर्फ त प्लास्टिकै जाने राइस जस्तो बनाएर चिप्स बनाएर राखे पनि भयो, तर रियल राइसलाई नै त्यसको सेल्फ लाइफ चाहिँ एटलिस्ट चाहिँ 5 वर्ष 10 वर्षसम्म नबिग्रने र त्यो एट्र्याक्टिभ देखिने गरेर पनि बनाउने चलन छ। त्यो भएर कुनै कुनै के छ भने आर्टिफिसियल छ, तर दे युज टु म्यानुफ्याक्चर राइस डिस्प्ले फर द स्टोर फर अ लङ टाइम पिरियड, खालि डिस्प्लेको लागि मात्रै बनाइने एउटा चाहिँ नि राइस बजारमा नभएको चाहिँ होइन। तर पनि के छ भने यदि तपाईँले आर्टिफिसियल राइस अथवा चाहिँ यो फेक राइसको तपाईँ मार्केट हेर्नु भने उनीहरूले असाध्य राम्रो गरिरहेको छ र उनीहरूले यति राम्रो चाहिँ मार्केट पाइरहेको छ कि यसमा तपाईँले यो राइस पनि अहिलेसम्मको स्थितिमा यो राइस पनि फेरि चाहिँ तपाईँलाई चाहिँ अर्को राइसमा मिक्स गरेर बेचिहाल्न इन्सेन्टिभ भइहाल्ला जस्तो देखिँदैन। तर यो बारेमा चाहिँ हामीले डिटेल भन्न सकिँदैन र त्यसको चाहिँ नि वास्तवमा तपाईँलाई एउटा फेक राइस चाहिँ कसरी बनाइन्छ त भन्ने कुराहरू गर्नु त्यहाँ एउटा मेसिनरी हुन्छ, त्यसमा चाहिँ मिक्सर हुन्छ, अनि त्यसलाई चाहिँ एक्सट्रुड गर्यो, अनि यो एउटा चाहिँ तरिका छ। अनि यसमा चाहिँ के गरिन्छ भने मैले तपाईँलाई भनिहालेँ चाहे कुनै पनि स्रोतबाट होस्, कार्बोहाइड्रेट लिइन्छ, राइसमा जति हुन्छ चाहे कुनै पनि स्रोतबाट प्रोटिन लिइन्छ, तपाईँलाई चाहिने न्युट्रिएन्टहरू चाहिँ दिइन्छ। तर त्यो न्युट्रिएन्टहरूलाई के गरिन्छ भने त्यही फुलफिल गरेर तपाईँको पछि त्यसलाई फेरि के गरिन्छ भने रिफेब्रिकेसन गरिन्छ, बनाइन्छ, जुन चाहिँ हेर्दा चामल जस्तो हुन्छ। तर वास्तवमा यो चाहिँ यसको तपाईँ यतिसम्म होइन कि त्यसको तपाईँको न्युट्रिसन मात्रै होइन कि इभन तपाईँको भिस्कोसिटी अनि त्यो हेर्दाखेरि इलास्टिसिटी त्यसलाई पनि हामीले चामलसँग मिट गर्न सक्छौँ। यो चाहिँ कुरो कुनै चाहिँ र अनि त्यसको टेस्ट पनि मिट गर्न सक्छौँ र यो चाहिँ कुनै नराम्रो डेभलपमेन्ट होइन। र अनि यसलाई चाहिँ बजारमा आउँदाखेरि यसलाई चाहिँ फेरि कसैले चाहिँ चामलको राइस भनेर बेच्दैन, यसको लागि चाहिँ क्लियरली यो यस्तो चामल हो है भनेर बेच्ने चलन छ। अनि कतिपय मेरा साथीहरूलाई चाहिँ अहिलेसम्म पनि जानकारी नभएको हुनाले अनि यो कुराको चाहिँ कहाँसम्म तथ्य छ त भन्ने कुराहरूको लागि मैले यहाँ राख्दैछु। जस्तै तपाईँले यदि अहिले यो वेबसाइटमा जानुहोस् र त्यहाँ गएर चाहिँ आर्टिफिसियल राइस मेसिन हेर्नुहोस्, तपाईँको चाहिँ यो आर्टिफिसियल राइस मेसिनहरू बिक्रीमा छ र त्यहाँ स्याम्पलहरू पनि छ हेर्नुहोस्, र यहाँ चाहिँ विभिन्न खाले बनाउन सकिन्छ। त्यस्तै चाहिँ यसले चाहिँ मैले तपाईँलाई फेरि भने दे आर डुइङ एक्सेप्सनल्ली ग्रेट कामहरू गरिरहेको छ। र आर्टिफिसियल मेसिनले चाहिँ नि तपाईँले यदि हेर्नुभयो भने यो वेबसाइटमा गएर हेर्नुभयो भने हामी यो कुराहरू गर्छौँ भने, तर यहाँनिर एउटा हेर्नुहोस् त यसले के गर्छ भने तपाईँले राइसबाट, मिलेटबाट, कोदोबाट पनि तपाईँले कोदोको चामल बनाउन सक्नुहुन्छ, ब्ल्याक राइसबाट बनाउन सक्नुहुन्छ, बकव्हिटबाट बनाउन सक्नुहुन्छ होइन, र त्यो जस्तो देखिन्छ यहाँ पहिला। तर एउटा कुरो के हो भने जस्तै चामलको टुक्राबाट फेरि चामल बनाएकोमा के हुन्छ भने चामल जस्तै न्युट्रिएन्ट पाइने, चामल जस्तै प्रपर्टी हुने भए तापनि कोदोबाट बनाएको राइस के हुनुभयो हामीले कालो बनाउन सक्ने भयौँ अथवा चाहिँ पहेँलो बनाउन सक्ने भयौँ। अनि यतापट्टि चाहिँ के अरे त्यो मकैबाट बनाएको मकैको भेराइटी अनुसार चाहिँ गोल्डन राइस बनाउन सक्ने भयौँ अथवा चाहिँ व्हाइट राइस बनाउन सक्ने भयौँ। तर यसमा के हुन्छ मकैको राइस छ भने, मकैबाट बनाएको चामल अथवा चाहिँ आर्टिफिसियल राइस छ भने त्यसले चाहिँ के गर्छ भने हेर्दाखेरि चाहिँ नि चामल जस्तो देखिए पनि न्युट्रिएन्टको हिसाबमा त्यसले के मकैलाई मिट गर्नको लागि हो र वास्तवमा त्यसको उद्देश्य पनि त्यही हो। र तपाईँलाई थाहा छ अलिबाबा भनेको संसारको एकदमै पपुलर सप्लायर हो र जिग्मा भनेको संसारका चाहिँ तपाईँ हामी जस्तो भर्खर बामे सर्दै गरेका चाहिँ विद्यार्थीहरूको लागि एउटा चाहिँ उहाँ चाहिँ एउटा इक्जाम्पल हुनुहुन्छ। र जिग्माजीको उहाँको चाहिँ अलिबाबामा तपाईँ गएर हेर्नुहोस् त उहाँ तपाईँ यति 1000 रुपियाँ यो मेसिन, यो यति बनाउने यो मेसिन तपाईँले त्यहाँ देख्नुहुन्छ। अनि हेर्नुहोस् यहाँ चाहिँ यो चाहिँ अनि यो चाहिँ तपाईँलाई जुन राखिएको छ यो चाहिँ तपाईँलाई डिस्प्ले राइस हो र अनि यो चाहिँ प्लास्टिकको राइस हो, डिस्प्ले गर्ने हो होइन। त्यो भएर मैले तपाईँहरूलाई के भनेको भने
बजारमा यो विकल्प नभएका हैनन्। तर विकल्प भए तापनि चामललाई एउटा व्यापारीले, काठमाडौँको एकजना चामल व्यापारीले तपाईँ हामीलाई चामललाई चामलै भनेर खाओस् र चाहिँ तर त्यो चाहिँ प्लास्टिकको अथवा नक्कली चामल होस् र त्यहाँबाट मुनाफा होस् भने त्यो इन्सेन्टिभ छैन। र अहिले जहाँसम्म काठमाडौँको चाहिँ स्थिति छ त्यो चाहिँ अहिलेको बजार अर्थव्यवस्था साराले के भने त्यो चाहिँ सम्भव कुराहरू होइन। जस्तै मैले तपाईँको जानकारीको लागि मैले यहाँ चाहिँ नि आर्टिफिसियल राइस कसरी बनाइन्छ त, जस्तै एउटा कलरको राइस पनि पोसिबल छ भनेर मैले एउटा यहाँ तपाईँलाई भिडियो राखिदिएको छु। यो चाहिँ नि यो भिडियो यो सप्लायर हो जुन चाहिँ चाइनामा छ, जसले तपाईँलाई चाहिँ मेसिन यो सबै मिसिनहरू बेचेर राखिएका छन्। तपाईँहरू चाहनुभयो भने जानुहोस् त्यहाँ हेर्न पनि सक्नुहुन्छ। यसमा के गरिन्छ भने खाद्य स्रोत केही कार्बोहाइड्रेट लिन्छ, खाद्य स्रोत प्रोटिन तपाईँ के दिन मन लाग्छ तपाईँले मेसिनरीको नाम दिएको वेबसाइटमा पनि जानुहोस् तपाईँले, त्यहाँ जानुहोस् तपाईँलाई बकाइदा हुँदैन। यहाँ मैले तपाईँलाई फ्री लगाएको आफ्नो मेसिनरीको जब यो स्टार छ अब त्यो स्टारलाई यतापट्टि एक्सट्रुजन गरिन्छ र एक्सट्रुजन गरेर के गरिन्छ चामल खान्छ। अब तपाईँलाई कुनै पनि एउटा एसेन्सियल न्युट्रिसन तपाईँलाई मिट गर्न पर्यो अथवा तपाईँलाई स्पेसल कुनै चाहिँ कलरिङ मिट गर्न पर्यो, स्पेसल फ्लेभरिङ मिट गर्न पर्यो। अब यहाँ चाहिँ हामीले प्ले गर्ने ग्राउन्ड छ। त्यो भएर अहिलेको स्थिति के हो त भन्दा त्यो प्लास्टिकको राइस होइन, तर आर्टिफिसियल राइस, तर नेचुरल स्रोतबाट लिएको इन्ग्रिडियन्ट भएको आर्टिफिसियल राइस तपाईँले चाहनुभएको कलरमा, तपाईँले चाहनुभएको फ्लेभरमा र तपाईँले चाहनुभएको बजारमा पाइने हो। र यो चाहिँ विकासको क्रममा पोजिटिभ कुरा हो। यसलाई नेगेटिभ क्रम भनौँ, हामी विकासको क्रममा अपोजिट गर्नु हो। तर एउटा कुरा चाहिँ के हो भने यो स्वीकार्यताको कुराहरू हो। जसरी तपाईँ हामी आज काठमाडौँको एउटा रेस्टुरेन्टमा बसेर खाना खान तपाईँलाई आएर मलाई स्वीकार्य छ भने मेरो हजुरबुवा र मेरो जाने बुवालाई अझै पनि स्वीकार्यता छैन भने स्वीकार्यता अस्वीकार्यता इन्डिभिजुअल कुराहरू हो। कुनै विषयवस्तु तपाईँको स्वीकार्यताभित्र पर्दैन भन्दैमा अरूको पनि स्वीकार्यता त्यसमा छैन भनेर विकासको क्रममा पछाडि जाने भन्ने कुरा चाहिँ सायद संसारमा सम्भव छैन। त्यो भएर जस्तै मैले तपाईँलाई राखेको छु येलो एन्ड ब्राइट गोल्डन कलर फ्रम द कर्न आर्टिफिसियल राइस हेज द सिमिलर एपियरेन्स विथ द राइस बट देयर न्युट्रिसन एन्ड फिचर आर डिफरेन्ट। यसमा चाहिँ केही फरक चाहिँ छ। अब अर्को मैले तपाईँलाई चाहिँ नि कर्न पाउडरको फेरि अर्को पनि मेसिन मैले यहाँ राखेको छु। यसको सन्दर्भ हेर्नुहोस् र यो यहाँ छ, एक्सट्रुजन मेसिन यहाँ छ, हाई फुड एक्सट्रुडर यहाँ छ र हाई एक्सट्रुडर मेसिन यहाँ छ। यो चाहिँ एउटा सिम्पल तपाईँको हाम्रो चाहिँ चामल मिल जस्तो। यसले मकैलाई पिन्यो, मकैलाई चाहिँ जुन हामीले मकैको भात खाने भन्छौँ नि, चामललाई पिने मकैको गेडालाई पिनेर चामल बनायो, त्यो चामललाई अब यो एक्सट्रुडरमा हाल्यो। एक्सट्रुडरमा हालेर यहाँ चाहिँ गोल्डन चाहिँ यहाँ चाहिँ एकैचोटि हिट ट्रिटमेन्ट एक्सट्रुजन एकैचोटि भएको छ र अनि यहाँ चाहिँ के छ भने गोल्डन चामल बनायो। यसमा हामीले कलर पनि युज गर्न सक्छौँ, नेचुरल सिन्थेटिक होइन, र अनि यसमा चाहिँ विदाउट कलर पनि युज गर्न सकिन्छ। यो चाहिँ मैले के त भने कसरी चाहिँ एउटा चाहिँ गोल्डन राइस बनाउने प्लान मैले तपाईँलाई देखाएको र त्यसको डिटेल यहाँ छ। र यदि यो चामल तपाईँले चाहिँ नि किन्नु भएर खानको लागि तपाईँले आतङ्कित हुनु पर्दैन। तर तपाईँ उपभोक्ता भएको हुनाले तपाईँको राइट टु नो भन्ने कुरा संसारभरि हो। यदि तपाईँलाई कसैले चामल यो चामल चाहिँ मकैको चामल हुने, त्यसको बकाइदा लेबलमा मकैको चामल भनेर चाहिँ लेखेको हुनुपर्छ। र मलाई के लाग्दैन भने यो किसिमको स्थिति नेपालमा पनि असाध्यै चाहिँ संसारले मानेका वैज्ञानिकहरू छन्। जस्तै मलाई जहाँसम्म लाग्छ अहिले फुड रिसर्च ल्याबको लिडरसिप नै हाम्रो सञ्जीव कर्णजीले गर्नुभएको छ। त्यहाँ चाहिँ मतिनाजी हुनुहुन्छ। उनीहरू भनेको संसारभरि नै एकदमै कम रिसोर्समा त्यति ठुलो चाहिँ नि खाद्य सङ्कटहरूलाई चाहिँ क्विक डिसिजन गरेर डिल गर्न सकेको व्यक्तिको रूपमा चिनिन्छ। हुनसक्छ चाहिँ नेपालमा तपाईँहरूले चाहिँ नि त्यो थाहा नहोस्, तर हामी चाहिँ संसारभरि काम गर्ने हामी वैज्ञानिकहरूलाई थाहा हुन्छ भने तपाईँहरू म तपाईँलाई के भन्न सक्छु भने यी कुराहरू बारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्न र उहाँहरूले चाहिँ नेपालको टेक केयर गर्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूकै कारणले र त्यहाँ सिङ्गो टिमको कारणले गर्दा नै हामीसँग चाहिँ हाम्रो नियम कानुनहरू जतिसुकै विक हुँदाखेरि पनि र हाम्रो बजार जतिसुकै अप्ठ्यारो हुँदाखेरि पनि अहिलेसम्म हामीले चाहिँ संसारमा एक्सपेक्ट गरिएको जस्तो हामीले चाहिँ खाद्य आतङ्कको कारणले गर्दाखेरि अझ चाहिँ लसहरू चाहिँ धेरै मिनिमाइज भएको छ जस्तो मलाई लाग्छ। अब फर्कौँ चामलमै। मैले यो कुरा तपाईँलाई किन देखाउन खोजेको थिएँ भने
यहाँ कतिपय कुराहरू चाहिँ मिक्सअप भए। कसैले आर्टिफिसियल चामल भन्छ, कसैले प्लास्टिकको चामल भन्छ, कसैले चामल भन्छ, कसैले मकैको चामल भन्छ र चाहिँ ती कुराहरू मिक्सअप भएर यी यति धेरै फरक फरक कुराहरू हुन्। ती फरक फरक कुराहरूलाई मिक्सअप गरेर एउटा चाहिँ खाद्य आतङ्क बनाउने चाहिँ स्थिति भयो। र कतिपय त हाम्रो फुड साइन्सकै फिल्डका साथीहरू, कतिपय चाहिँ यो भेटनरी साइन्सकै साथीहरू र कतिपय चाहिँ विभिन्न रेगुलेटरी निकायमा बसेका मान्छेहरूलाई पनि यो कन्फ्युजन भएको हुनाले मैले यी कुराहरू चाहिँ देखाउनु पर्यो भनेर चाहिँ ताकि जुन कुरा चाहिँ रियलिस्टिक हो त्यो बजारमा जान सक्छ भनेर मैले यो भिडियो क्यापिङ गरेको हुँ। जस्तै अब तपाईँले अब चामलमै जाउँ, चामलमा एउटा चाहिँ लङ ग्रेन हुन्छ, एउटा मिडियम ग्रेन हुन्छ र एउटा सर्ट ग्रेन हुन्छ। अब सर्ट ग्रेन चामल तपाईँले हेर्नुभयो भने क्यान क्ल्याम तपाईँले यहाँ चाहिँ एकदमै मसी हुन्छ होइन, एकदमै चाहिँ गिलै हुन्छ। अब चाहिँ अलिकति चाहिँ त्यो मिडियम ग्रेन चाहिँ अलिकति क्लम हुन्छ भने चाहिँ लङ ग्रेन चाहिँ हार्ड हुन्छ। तर एउटा कुरो के हो भने यो चाहिँ अब बजारमा एउटा प्र्याक्टिस के हुनसक्छ भने एउटा चामल अर्को चामलमा चाहिँ नि अलिकति मिसिएको हुनसक्छ। अनि दोस्रो कुरो के हो भने तपाईँ हामीले एउटा एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने हामी एग्रिकल्चर प्रडक्टमा छौँ। हाम्रो एग्रिकल्चर प्र्याक्टिस डिफ्रेन्ट छ। हाम्रो एग्रिकल्चर चाहिँ विभिन्न चाहिँ टेम्परेचरमा विभिन्न चाहिँ ठाउँमा हाम्रो एग्रिकल्चर भएको छ र एक सिजनमा फलेको चाहिँ एग्रिकल्चर अर्को सिजनमा चाहिँ त्यही म्याच हुन्छ भन्ने छैन। र अनि कहिलेकाहीँ के हुन्छ भने हामी स्टोरेजमा तपाईँले कुन्योमा राखेको धान अलिकति बढी पानी पर्दा उसिएको धान, कुटेको धान पनि हुनसक्छ, स्टोरेजमा अलिकति उसिएको हुनसक्छ। त्यो हाम्रो आजको समस्या होइन, परम्परागतको समस्या हो। त्यो भएर तपाईँले आजको चामल भोलिकोसँग एक्ज्याक्ट भएन, अथवा काठमाडौँमा भने जस्तो अहिले कडा कडा लाग्यो, अथवा चाहिँ उही तपाईँलाई हामीले भने त यस्तो बल जुन हामी चाहिँ सधैँ चाहिँ हाम्रो चाहिँ संसारका चाहिँ उत्कृष्ट चाहिँ ल्याबोरेटरीहरूमा पनि कन्ज्युम गर्ने गरिन्छ। अब चाहिँ त्यो देखियो भनेर चाहिँ यत्रो आतङ्क गरेर अनि यत्रो चाहिँ संसारलाई चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गर्नु चाहिँ यो चाहिँ त्यति राम्रो होइन होला। एट द सेम टाइम मैले एउटा स्वीकार्ने पर्ने कुरा के हुन्छ भने अब यता कता चाहिँ व्यापारी मुनाफाको लागि त्यहाँ चाहिँ के भएको छ भने अब कहिलेकाहीँ चाहिँ अब हामी सानो हुँदाखेरि अब चाहिँ सेतो दर्शन ढुङ्गा नै चाहिँ ढुङ्गामा मिसाउने, अनि दालमा नै चाहिँ अब चाहिँ अलिकति चाहिँ त्यो गहत हामीले त्यति बेला किन्थ्यौँ, गहतमा चाहिँ ढुङ्गाहरू गहत जस्तो देखिने ढुङ्गाहरू हाल्ने, दालमा चाहिँ खैरा ढुङ्गाहरू हाल्ने, यो प्र्याक्टिसहरू भएको हो। र अनि मैले तपाईँहरूलाई पहिल्यै भने जुन मैले तपाईँहरूलाई चाहिँ पहिल्यै भने कि यो एउटा चाहिँ नि डिस्प्लेको लागि बनाइएको चामल हुन त चामलबाटै बनाइएको हो, अथवा चाहिँ नि चामल र टुक्राहरूबाट बनाइएको चामल यदि चाहिँ नि मिक्सअप पो भएको छ कि भनेर त्यसलाई टेस्ट गर्नको लागि चाहिँ नि नराम्रो होइन। किनभने यो तपाईँको अधिकारको कुरा हो। यदि तपाईँले चाहिँ चामल खाँदै हुनुहुन्छ तर यो चाहिँ रियल धानबाट होइन, यो मकैबाट हो भने यो मकैबाट हो भन्ने चाहिँ सूचित हुने तपाईँको अधिकार हो। यो तपाईँको खाद्य अधिकार पनि हो। र अनि एट द सेम टाइम चाहिँ कहिलेकाहीँ के भने पिनट चाहिएको चामल हुन्छ भने कसैले चाहिँ अलिकति चाहिँ त्यही चाहिँ प्लास्टिकै हालिदिएको छ। यदि चामलमा त्यो प्लास्टिकको चामल हालिएको छ भने त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारकै हो त्यसमा। तर के छ भने तर एउटा चाहिँ सौभाग्यको कुरा के छ भने यदि कुनै पनि चाहिँ चामल प्लास्टिकको टाइपको चामल, त्यो प्लास्टिकको चामल भन्न मिल्दैन कि चामल जस्तो देखिने प्लास्टिक त्यसलाई भनौँ के अरे, यदि चामल जस्तो देखिने प्लास्टिक तपाईँले चामलमा हालिहेर्नुहोस्, तपाईँले 1% राख्न सक्नुहुन्न भने 1% पनि चाहिँ त्यसलाई कन्ट्यामिनेट गरेर अनि त्यसलाई हाम्रो सारा मार्केट बिगारेर त्यति ठुलो चाहिँ ब्रान्डले बजारमा जानुको पछाडि कुनै पनि अर्थ देखिन्न। अब अहिले यति धेरै टेक्नोलोजी डेभलप भएको छ, मान्छेहरूलाई यति धेरै कुराहरू भएको छ कि अब संसार पहिले जस्तो छैन, जनताहरू सुसूचित छन्। तपाईँसँग यति ठुलो चाहिँ एउटा चाहिँ यत्रो चाहिँ एउटा साइन्टिफिक वेबाट मैले तपाईँलाई एक्सप्लेन गर्दा पनि सर्वसाधारणले पनि यो अहिले बुझ्ने स्थिति छ। त्यो भएर चाहिँ के त भने खालि एउटा चाहिँ चामल यस्तो भएन, अलिकति के भन्छौँ नि के अरे यो अर्रो भयो, गिलो भयो, गलमटे भयो, अनि हिजो जस्तो भएन, यसो गर्दा यसो भएन भनेर एउटा चाहिँ के त त्यस्तो एउटा सामान्य आरोपमा शङ्काको भरमा त्यसलाई प्रिम्याच्योर फ्याक्ट भन्छ। प्रिम्याच्योर फ्याक्टको आधारमा चाहिँ के त भने यति ठुलो हल्ला फिजाइनु हुँदैन र प्रिम्याच्योर फ्याक्टको आधारमा एउटा व्यापारीलाई लगेर चाहिँ थुनि नै हाल्ने, अझ पनि पत्रकारहरू राखेर अनि सारा यत्रा ठुला ठुला पत्रकारिताले पनि कन्फर्म नगरिकन त्यसलाई बजारमा लगिहाल्न हुँदैन। र चाहिँ त्यसले गर्दा के हुन्छ भने हामी यो खाद्य सेक्टरमा यसले चाहिँ नराम्रो चाहिँ नि वितृष्णा मात्रै प्रयोग गर्दैन, यसले सोसियल फ्रस्ट्रेसन पनि क्रिएट गर्नेछ। र अनि यो फ्रस्ट्रेसन भनेको तपाईँ हाम्रो सबैको लागि धेरै समस्यामूलक हुनेछ। मैले एक ठाउँमा सुनेको थिएँ, हाम्रो रविन्द्र मिश्रजीले भन्नुभएको थियो, यदि तपाईँले आज बालेको टायरले तपाईँलाई 7 वर्षपछि पोल्छ भने जस्तै यो जुन यो सोसियल वितृष्णा छ
यो सोसियल वितृष्णा आज तपाईहरुले फैलाउनु भएको यो सोसियल वितृष्णाले तपाईको चाहिँ 2 वर्षभित्रमा तपाईको चाहिँ 13 जेनेरेसनलाई चाहिँ थुनेछ र चाहिँ यसले चाहिँ संसारभरि हामीलाई चाहिँ नेगेटिभ बनाउनेछ। त्यो भएर यो चाहिँ स्टप गरौँ भन्ने एउटा मेरो चाहिँ रिक्वेस्ट मात्रै हो। अनि प्रेजेन्टेसन अलिकति लामो भयो किनभने यो चाहिँ अलिकति प्राविधिक थियो, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। तर मेरो आजको मेरो टोटल उद्देश्य प्रेजेन्टेसनको के हो भने वास्तवमा बजारमा जुन चामलहरू हामीले चाहिँ अहिले नेपालको बजारमा पाइरहेका छौँ त्यो चामलहरू प्लास्टिकको चामल होइन र हुनै सक्दैन। यसको पछाडि एउटा साइन्टिफिक रिजनले पनि यो चाहिँ एउटा चाहिँ प्लास्टिकको चामलको रूपमा चामल त्यहाँ जान सक्दैन, एउटा चाहिँ र इन्सेन्टिभको रिजनले पनि जान सक्दैन। अब रह्यो सानोतिनो मिसावट, त्यो मिसावटहरू चाहिँ रोक्नुपर्छ। तर यसको अर्थ चाहिँ बजारमा अलिकति तपाईले चाहिँ एउटा फेक राइस भनेर जस्तै मकैको चामल, कोदोको चामल, बकव्हिटको चामल, विभिन्न कलरको चामल देख्नुहुन्छ, त्यसलाई चाहिँ त्यही नाममा बिक्री गर्दाखेरि चाहिँ कुनै आपत्ति मान्नुपर्ने कुरा छैन। किनभने यही नै चाहिँ यो संसारको विकास हो र संसारको विकासको क्रममा यी भएका एक्सेप्टेन्सहरूलाई हुनसक्छ हामी कसैलाई त्यो एक्सेप्टेबल होला, कसैलाई एक्सेप्टेबल नहोला, तर त्यो कुराहरू के हो भने संसारको विकासको क्रम हो। यो नेपाल अथवा हामीले मात्रै रोक्ने कुरा होइन, यो चाहिँ हाम्रो लागि त वास्तवमा लङ टर्ममा फाइदाजनकै हुनेछ। र अनि अन्तमा मलाई लाग्छ यो प्रेजेन्टेसनले मैले जनतासँग सिधा कुरामा रवि लामिछानेजीसँग कुरा गर्दाखेरि किन र के को आधारमा यो कुरो सम्भव छैन है भनेर तपाईहरुलाई चाहिँ भने, तर चाहिँ प्राविधिक कारणले र हुन त यदि प्राविधिक कारणले मैले क्लियर गर्न सकिनँ, तर यदि प्राविधिक कारणले यदि मसँग चाहिँ त्यो भिडियो क्याप्चर र कुराकानी यदि चाहिँ राम्रोसँग प्रेजेन्टेसन गर्न सकेको भए पनि सायद यति क्लियरली राख्न सक्थिनँ होला। त्यो भएर चाहिँ जे भयो राम्रै भयो। र यदि अझै पनि यो बारेमा र अनि अरू पनि खाद्यान्नको बारेमा र अरू पनि चाहिँ यस्तै किसिमका चाहिँ समाचारहरूको बारेमा यदि तपाईहरुलाई चाहिँ मेरो सहयोग जरुरी भयो भने मेरो इमेल यहाँ छ, मेरो फोन नम्बर यहाँ छ र चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुहोला। म मेरो त्यसलाई क्लियरिफाई गर्न सकेसम्म क्लियरिफाई गर्नेछु, होइन भने यस्तै एउटा स्लाइडमा तपाईलाई क्लियरिफाई गर्ने प्रण गर्छु। हस्त, धन्यवाद, नमस्कार।